अमेरिकी उपमन्त्रीले तिब्बती शरणार्थीलाई भेटेपछि नेपालमा भू राजनीतिक तनाव निम्ताउन सक्ने चिन्ता व्यक्त, सन्तुलित कूटनीतिका लागि सरकारलाई विज्ञहरूको सुझाव। सरकारको नीति तथा कार्यक्रम संसदबाट पारित गर्ने तयारी, प्रधानमन्त्री देउवाले सांसदहरूको प्रश्नको जवाफ दिँदै। कुनै दलसँग सहकार्य नगरी फेरि प्रधानमन्त्री भएर देखाउन एमाले अध्यक्ष ओलीलाई माओवादी केन्द्रका अध्यक्ष दाहालको चुनौती, स्थानीय तह निर्वाचनपछि पनि अहङ्कार नत्यागेको टिप्पणी। उत्तर कोरिया विरुद्ध नयाँ प्रतिबन्ध लगाउने प्रस्ताव राष्ट्रसङ्घीय सुरक्षा परिषदमा अस्वीकृत, रुस र चीनद्वारा भिटो प्रयोग। र आइसिसी विश्वकप लिग 2 सिरिज खेल्न नेपाली क्रिकेट टोली आज अमेरिका जाँदै पहिलो म्याचमा ओमानसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सन्तोष र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपालले उत्तर छिमेकी मुलुकको एक चीन नीतिप्रति प्रतिबद्धता जनाउँदै आएको छ। तिब्बती शरणार्थीको गतिविधि नियन्त्रण गर्ने तथा अन्य पक्षबाट हुने चीन विरोधी क्रियाकलाप हुन नदिने नेपाल सरकारको अडान हो। तर हालै नेपाल भ्रमणमा आएकी अमेरिकी उपमन्त्री उजा जियाले काठमाडौँमा तिब्बती शरणार्थीको गुम्बाको भ्रमण गरी उनीहरूसँग भेटवार्ता गरेको विषयले भू राजनीतिक तनाव निम्त्याउने चिन्ता व्यक्त भएका छन्। विज्ञहरूले भू राजनीतिक दबाव र चापमा सन्तुलन ल्याउनु पर्ने सुझाव दिएका छन्। दुई ढुङ्गा बीचको तरुल भन्ने कथन अनुसार पछिल्ला केही कूटनीतिक घटनाक्रमले नेपाल भू राजनीतिको भूमरीमा फस्न सक्ने चेतावनी विज्ञहरूले दिएका छन्। त्यही चिन्ताका बीच अमेरिकी उपमन्त्रीले काठमाडौँ बसाइका क्रममा उत्तरी छिमेकीको मनमा चिसो पस्ने गरी तिब्बती शरणार्थीलाई भेटेपछि कूटनीतिक मामिलालाई तरङ्गित बनाएको छ। यही मेसोमा पूर्व प्रधानमन्त्री एवं प्रतिपक्षी दलका नेता केपी ओलीले संसदमा बोल्दै भन्नुभयो, म भन्न चाहन्छु गठबन्धन सरकारले हाम्रो परराष्ट्र नीतिको असंलग्नता, न्यायचित्तता, तटस्थता, निष्पक्षता र स्वतन्त्रतामाथि प्रहार नगरोस्। राष्ट्रिय स्वाधीनता र अखण्डता कमजोर हुने कुनै षड्यन्त्र भित्रभित्रै नगरोस्। नेपाल एक चीन नीतिमा छ कि छैन? नेपाल हाम्रा छिमेकीहरूसँग छद्म मुखले एउटा कुरो व्यवहारमा अर्को कुरो होइन, वास्तविक अर्थमा ट्रान्सपरेन्ट ढङ्गले सन्तुलित, एकअर्कामा नखेल्ने, एउटा कार्ड अर्काको विरुद्ध प्रयोग नगर्ने र आफ्नो भूमि प्रयोग गर्न नदिने यस नीतिमा अडिग छ कि छैन? अमेरिकी सहायताको एमसीसी सम्झौताको सन्दर्भमा चीनिया पक्षले राखेको चासो र चिन्तायुक्त अभिव्यक्तिको सन्दर्भमा अमेरिकी उपमन्त्रीको भेटघाटले भू राजनीतिको चाप काठमाडौँमा बढ्दै गएको देखिन्छ। कतिपयले शरणार्थी जस्तो संवेदनशील विषयलाई भू राजनीतिक मुद्दाको विषय बन्न दिन नहुने जानकारहरूको भनाइ छ। एमाले नेता एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवाली भन्नुहुन्छ, यो विषयलाई राजनीतिकरण गर्दा तपाईँ ठेक्न सक्नुहुन्छ। सम्माननीय सभामुख महोदय, यहाँ मार्फत मेरो प्रश्न छ सरकारलाई, यस्तो संवेदनशील मुद्दामा एउटा राष्ट्रतिर ढल्किने गरिकन नेपालले यो दबाव ठेक्न सक्छ? हिजो तपाईँहरूले एमसीसी को बारेमा त्यस्तै गर्नु, त्यो नितान्त नेपाल र अमेरिकाको द्विपक्षीय विषय थियो, तर गिजोल्दा तपाईँहरूले त्यसलाई भूरान्तिक विषय बनाउनु भयो। आज शरणार्थी विषयलाई त्यसै गरी एउटा भूरान्तिक विषय बनाउँदै हुनुहुन्छ। कता जाँदैछ नेपालको बाह्य सम्बन्ध? नेपालको स्वतन्त्र परराष्ट्र नीतिको आधारभूत संरचनाहरूलाई यसरी खलबलाउँदै जाने कुराले हामी कहाँ पुग्छौं? भू राजनीति र अन्तर्राष्ट्रिय सम्बन्धमा बदलाव आइरहेकाले सरकार गम्भीर हुनुपर्ने धारणा विज्ञहरूले राखेका छन्। दीर्घकालीन असर पर्ने र मुलुकको हित विपरीत हुने कूटनीतिक क्रियाकलापलाई लिएर संवेदनशील हुनुपर्ने उनीहरूको सुझाव छ। नेपाल चीन अध्ययन केन्द्रका अध्यक्ष डाक्टर सूर्यनाथ भट्टराईले भन्नुभयो, आफ्नो राष्ट्रिय हितको संरक्षण गर्ने हो भएन, राष्ट्रिय हित कहाँ छ भन्ने कुरा हामीले थाहा पाउनु पर्छ। अब हामी चाहिने अहिले अमेरिका र भारत समेत मिलेर चाहिँ चीनको विरोधमा जुन एक किसिमको चाहिने अनेक किसिमको कार्यविधिहरू गरिरहेका छन्, अब त्यो हाम्रो चाहिने स्वार्थको लागि कति हित गर्छ भन्ने कुरा हामी थाहा पाउनुपर्छ। र चाहिने अहिले चीन चाहिँ हाम्रो यस्तो नजिकको चाहिने मैत्रीपूर्ण छिमेकी हो। अमेरिकी उपमन्त्री उजा जियाले काठमाडौँमा तिब्बती शरणार्थीलाई भेट्दा संवेदनशीलता अपनाउन नसकेको परराष्ट्र मामिलाका जानकारले बताएका छन्। परराष्ट्र विज्ञ दिनेश भट्टराई परराष्ट्र मन्त्रालयले पहिले नै ब्रिफिङ गरे पनि कूटनीतिक मर्यादा विपरीत अमेरिकी पक्षले भेटघाट गरेको बताउनुहुन्छ।
डिस्करेज गरेकै थियो होला, त्यतातिर नगइदिनुहोस् भन्ने। अब उहाँहरूले पनि हाम्रो पोलिसी बुझेर म यतातिर जाने प्रोग्राम छ के गरौँ भनेर चाहिँ उहाँले त्यो हामीलाई खबर गर्दा चाहिँ जानुपर्ने थियो। अब यो हाम्रो पाहुना उहाँ त हाम्रो गेस्ट हो, उहाँको मुभमेन्ट, उहाँ कहाँ जानुहुन्छ, के कुरा गर्नुहुन्छ, कसलाई भेट्नुहुन्छ, त्यो हाम्रो चासोको विषय रहन्छ जोसुकै आप। त्यसैले सरकारले मेरो विचारमा सरकारले उहाँलाई पक्कै पनि सूचना गरेको थियो होला। कूटनीतिज्ञको भेटघाटले उत्पन्न गराएको विवाद र विरोधका अन्त्यका लागि अब सरकारले सन्तुलित भूमिकालाई निर्वाह गर्नुपर्ने देखिएको छ। छिमेकी र मित्र राष्ट्रसँग सन्तुलन कायम गर्दै मुलुकको हित र विकासमा कूटनीतिको प्रयोग सर्वाधिक महत्व पक्ष हो, जसबाट अहिले देखिन थालेका भू राजनीतिको दबाव र चापलाई सहज अवस्थातर्फ डोर्याउनेछ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। प्रतिनिधि सभा बैठकमा सरकारको नीति तथा कार्यक्रममाथि अहिले छलफल भइरहेको छ। बैठकमा विभिन्न दलका सांसदहरूले धारणा राखिरहेका छन्। छलफलका क्रममा विपक्षी सांसदहरूले सरकारको नीति तथा कार्यक्रम वर्तमान समस्या समाधान गर्न सक्ने खालको नभएको टिप्पणी गरेका छन्। नेकपा एमालेका सांसद विष्णु पौडेलले मुलुक खाद्य सङ्कटतर्फ उन्मुख भए पनि सरकार गम्भीर नभएको आरोप लगाउनुभयो। सप्लाई चेन तहस नहस भएको छ। वैकल्पिक आपूर्ति व्यवस्थाको बारेमा सरकारले सोच्नसम्म सकेको छैन। यो गठबन्धन सरकारले आम जनताको जनजीवन र मुलुकलाई चरम खाद्य सङ्कटतर्फ लग्दैछ। छिमेकी मित्र राष्ट्र र अन्य मित्र राष्ट्रहरू र अन्तर्राष्ट्रिय समुदायले सम्भावित खाद्य सङ्कटबाट बच्न विभिन्न कदम चालिसक्दा पनि यो सरकार कर्तव्यच्युत भएर बसेको छ। सत्तापक्षीय सांसदहरूले भने नीति तथा कार्यक्रम कार्यान्वयन योग्य र सकारात्मक भएको दावी गरेका छन्। नेपाली कांग्रेसका सांसद गगन थापाले नीति तथा कार्यक्रमको विषयमा विपक्षी दल हल्का ढङ्गमा प्रस्तुत भएको चर्चा गर्नुभएको थियो। थापाले संसदमा विपक्षी दलका नेताले कुण्ठा मात्र देखाएको बताउनुभयो। नीति तथा कार्यक्रममाथिको छलफलमा प्रारम्भमै करिब घण्टौँको एउटा लामो गन्थन प्रस्तुत भइसके पछाडि मलाई केही साथीहरूले भन्नुभयो यो गन्थनमा व्यक्त भएको प्रत्येक कुराको उत्तर दिनुपर्छ। प्रश्नको उत्तर हुन्छ, विचारमा टिप्पणी हुन्छ, प्रतिक्रियामा सहमति व्यक्त हुन्छ, असहमति व्यक्त हुन सक्छ, तर कुण्ठामा त्यस्तो केही पनि हुँदैन। कुण्ठामा केवल सहानुभूति मात्र प्रकट हुन्छ। त्यसैले यो बेलामा साथीहरूले भन्नुभयो घण्टौँ बसेर बोल्ने, मैले भने यतिखेर रन्थनिएको बेलामा बसेर उठेर सुतेर जसरी बोल्न दिए पनि हुन्छ, पलटी कसेर बोले पनि हुन्छ, एक खुट्टामा टेकेर बोले पनि हुन्छ। अहिले हामीले सुनिदिनुपर्छ। सांसदहरूले बोल्ने क्रम सकिएपछि आजै बस्ने दोस्रो बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले छलफलमा उठेका विषयको जवाफ दिने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। त्यसपछि नीति तथा कार्यक्रममा आएका संशोधन र समग्र सरकारी नीतिलाई अनुमोदनका लागि अघि बढाइनेछ। नीति तथा कार्यक्रम अनुमोदन भएपछि प्रतिनिधि सभामा आजै अर्थमन्त्री जनार्दन शर्माले नयाँ आर्थिक वर्षको आर्थिक सर्वेक्षण समेत पेश गर्ने कार्यसूची राखिएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट भोलि प्रस्तुत गर्दैछ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई कुनै दलसँग गठबन्धन नगरी फेरि प्रधानमन्त्री बन्न चुनौती दिनुभएको छ। माओवादी केन्द्रको समर्थनमा 2 पटक प्रधानमन्त्री बनेको चर्चा गर्दै दाहालले आगामी चुनावबाट प्रधानमन्त्री बनेर देखाउन चुनौती दिनुभएको हो। संसदमा आज सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उहाँले भन्नुभयो, बैशाखी टेकेर चाहिँ हिँड्नेमा हामी छैनौँ भन्नुभयो उहाँले। म त्यही अगाडि छु, उहाँको र मेरो आँखा जुधेको छ। उहाँ आज त आँखा जुधाउन आउनु भएन। उहाँ मेरो अगाडि कम्तीमा पनि जसको सहयोगमा उहाँ 2 चोटि प्रधानमन्त्री बन्नुभयो, यो बैशाखी हो कि सहयोग हो? माओवादी केन्द्रकै सहयोगमा प्रधानमन्त्री हुनुभयो। उहाँ एक्लै भएको छु भन्ने ठान्नु भएको छ भने त्यो भ्रम हटाइदिनुहोस्। तपाईँ एक्लै प्रधानमन्त्री हुनुभएकै छैन। पहिलोचोटि पनि माओवादी केन्द्रको तपाईँको भाषामा बैशाखी टेकेर हुनुभयो हो। दोस्रो पटक हाम्रो पनि भोट लिएर हुनुभयो हो। अब भएर देखाउनुहोस् त, अबको चुनावबाट देखाउनुहोस्, तपाईँलाई मानिन्छ, तपाईँ एमालेको प्रधानमन्त्री हुनु होला। सत्ताबाट हटेपछि स्थानीय तहको निर्वाचनसम्म आइपुग्दा पनि ओलीको अहंकार र दम्बमा कमी नआएको दाहालको भनाइ थियो। आफू अझै पनि एमालेका नेता कार्यकर्तासँग सहकारी गर्न सकिने विश्वासमा रहेको उहाँले बताउनुभयो। यो प्रवृत्ति जसमा यति धेरै अहंकार, यति धेरै दम्ब र यति धेरै निषेधात्मक प्रवृत्ति नहुने हो भने अरू सबै नेकपा एमालेका नेता कार्यकर्तासँग मिलेर काम गर्न म कठिन हुने देख्दिन। तर यो प्रवृत्ति यति हुँदा पनि अझै उहाँले जसरी घोचपेच गर्नुभयो, जस्ता सस्ता शब्द बाण प्रहार गर्ने कोसिस गर्नुभयो, यसले म निकै चिन्तित भएको छु।
स्थानीय तहको निर्वाचन र सरकारको नीति कार्यक्रमबारे प्रतिपक्षी एमालेको नेतृत्वले झुटो बोलेको दाहालको भनाइ थियो। उहाँले पार्टीको विवादलाई लिएर संसद भङ्ग गर्ने गल्ती ओलीले गरेको दावी समेत गर्नुभयो। सदन विघटन गरिएको होइन के त्यसरी सदन विघटन गर्ने अधिकार संविधानले दिएको छ? कुनै पनि लोकतान्त्रिक प्रणालीमा पार्टीभित्र भएको विवादको विषयलाई लिएर एउटा सार्वभौम संसदलाई विघटन गर्ने अपराध गर्ने छुट कसैलाई दिन्छ लोकतन्त्रभित्र? त्यो काम नेपालमा भएको होइन। त्यो मैले अहिले विश्लेषण गरेर भनेको पनि होइन। त्यो स्वयं प्रतिपक्ष अहिलेको प्रतिपक्षी दलको नेताले सार्वजनिक रूपमा भन्नुभएको छ। किन विघटन गरियो भन्दा मलाई पार्टीभित्र काम गर्न दिइएन। एमालेका कतिपय नेताले शान्ति प्रक्रियाको भावना विपरीत अभिव्यक्ति दिएको दाहालको भनाइ थियो। सत्तारूढ जनता समाजवादी पार्टीले मध्य प्रदेशमा निर्वाचन क्षेत्र पुनर्निर्धारण गर्नुपर्ने माग अघि सारेको छ। मधेसमा जनसङ्ख्या वृद्धि भएकाले विगतको सहमति अनुसार निर्वाचन क्षेत्र पुनर्निर्धारण हुनुपर्ने जसपाले माग अघि सारेको हो। सरकारको आगामी वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा सहभागी हुँदै सो पार्टीका अध्यक्ष उपेन्द्र यादवले जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र तोक्नुपर्ने बताउनुभयो। जनसङ्ख्याका आधारमा समानुपातिक प्रतिनिधित्व गर्ने, जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्रहरू निर्धारण गर्ने जस्ता महत्त्वपूर्ण मुद्दाहरू रहेको थियो र तिनै सम्झौताका आधारमा आज नेपाल संघीय लोकतान्त्रिक गणतन्त्र भएको छ। तर आज पनि फेरि विभेद त्यहाँ कायमै छ। संसदीय निर्वाचन क्षेत्रहरू तय गरिएका थिए। त्यो बेला 46% जनसङ्ख्या थियो मधेस। आज 53% पुगेको छ जनसङ्ख्या। अब 53% जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्रहरूको पुनर्निर्धारण हुनुपर्दछ। संहिता कार्यान्वयनमा अझै पनि दलहरू र सरकार अल्झिएको उहाँको भनाइ थियो। यादवले समानुपातिक समावेशी सिद्धान्त अनुसार अघि नबढ्ने षड्यन्त्र भएको टिप्पणी गर्नुभयो। अहिलेको निर्वाचन प्रणाली हेर्दाखेरि जो शासकको रूपमा रहेको छ तिनको पहिलो लाइनमा राखेर अनि त्यसपछि क्रमशः राखेर सीमान्तकृत र बहिष्कृत समुदायलाई या बहिष्करण पारिएका समुदायलाई अन्तिममा राखेर समानुपातिक सहभागिता हुनबाट वञ्चित पार्ने षड्यन्त्र गरिएको छ। यो सूचीलाई सच्याउनु पर्दछ। प्रदेशहरूमा प्रहरी र निजामती कर्मचारीको अभाव रहेकाले त्यसलाई तत्काल सम्बोधन गर्नुपर्ने माग जनता समाजवादी पार्टीले अघि सारेको छ। गृह मन्त्रालयले रोल्पा कारागारमा झुन्डिएर आत्महत्या गरेको भनिएका बन्दी सुन्दर हरिजनको मृत्युबारे छानबिन गर्न 5 सदस्यीय समिति गठन गरेको छ। कारागार विभागका निर्देशक झरेन्द्र प्रसाद चापागाईको संयोजकत्वमा गठित समितिलाई घटना सम्बन्धमा स्थलगत सहित अध्ययन अनुसन्धान गरी 10 दिनभित्र प्रतिवेदन पेश गर्न भनिएको छ। मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलद्वारा जारी विज्ञप्तिमा भविष्यमा यस्ता घटना हुन नदिन सुधारका उपाय अवलम्बन गरिने पनि उल्लेख छ। साथै समितिको प्रतिवेदन आएपछि घटनाबारे सत्य तथ्य उजागर गर्ने मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। चितवनको नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत इच्छा कामना गाउँपालिकाको न्याग्दी खोला नजिकै आज साँझ 5:30 बजे सुक्खा पहिरो खसेको छ। पहिरोमा परि माइक्रोबस र कारमा क्षति पुगेको छ भने केही व्यक्ति घाइते समेत भएका छन्। घाइतेलाई उपचारका लागि भरतपुर लगिएको छ। इलाका प्रहरी कार्यालय मुगलिनबाट प्रहरी निरीक्षकको टोली अहिले घटनास्थलतर्फ गएको चितवन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी नरहरी अधिकारीले जानकारी दिनुभयो। पहिरोका कारण अहिले नारायणगढ मुगलिन सडक खण्ड अवरुद्ध भएको हाम्रा सहकर्मीले जनाएका छन्। विश्व महिनावारी स्वच्छता दिवस नेपालमा पनि आज विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। महिनावारीको समस्यालाई अझै गहिरिएर बुझ्न र उचित व्यवस्थापन गर्नका लागि यो दिवस मनाउने गरिएको हो। दिवसको अवसरमा सरकारी तथा गैर सरकारी संस्थाले जनचेतनामूलक कार्यक्रमको आयोजना गरेका छन्। अधिकांश महिलाहरू महिनावारी बारे अझै पनि खुलेर बोल्न नसक्ने भएकाले पनि दिवस मनाएर चेतनामूलक कार्यक्रम गरिँदै आएको छ। खोटाङको हलेसी तुवाचुङ नगरपालिका 1 बाहुनी डाँडाका स्थानीय बासिन्दाले सडक अवरुद्ध गरेका छन्। वडाध्यक्ष रुद्रकुमार राईले पक्षपाती तरिकाले योजना बाँडेको भन्दै स्थानीय बासिन्दाहरूले सडक अवरुद्ध गरेको हाम्रा सहकर्मीले जनाएका छन्। च्याम्सीटार कुडले हरबेनी सडक खण्ड अन्तर्गत बाहुनी डाँडाको झापा निङलाम क्षेत्रमा खनिएको सडक स्थानीय बासिन्दाले उठाएको
यसलाई पुनः एकपटक सुन्नुहोस्। च्याम्सिङ टार कुडले हर्बेनी सडक खण्ड अन्तर्गत बाउनी डाँडाको क्षेत्रमा खनिएको सडक खण्ड स्थानीय बासिन्दाले उठाएको रकम फिर्ता नगरिएको, चालु आर्थिक वर्षमा वर्षे पानी सङ्कलन गर्न प्लास्टिक पोखरीका लागि सामग्री वितरणमा पक्षपात गरेको लगायत कारण देखाउँदै उनीहरूले सडक बन्द गरेका हुन्। कर्णाली प्रदेशको वीरेन्द्रनगरमा बलात्कार विरुद्ध प्रदर्शन गरिएको छ। त्यहाँ स्थित विभिन्न विद्यार्थीका संगठनहरू, युवा अभियन्ता संस्था लगायतका प्रतिनिधिहरूले बलात्कारका घटना विरुद्ध प्रदर्शन गरेका हुन्। बलात्कारका घटना दिन प्रतिदिन बढ्दै जाँदा पनि पीडितले न्याय नपाएको भन्दै उनीहरूले बलात्कारका मुद्दामा दोषीलाई कारबाहीको माग गर्दै प्रदर्शन गरेका थिए। केही दिन अघि एक युवतीले सामाजिक सञ्जाल मार्फत सौन्दर्य प्रतियोगिताको सञ्चालकबाट बलात्कार भएको खुलासा गरेपछि वीरेन्द्रनगरमा पनि बलात्कारलाई कारबाही गर्न र कानूनमा भएको हदम्याद हटाउन माग गर्दै प्रदर्शन गरिएको हो। राष्ट्रिय सभाकी सांसद मदन कुमारी शाहले कैलालीको गेटा मेडिकल कलेज तत्काल सञ्चालनमा ल्याउन माग गर्नुभएको छ। राष्ट्रिय सभामा आज सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै शाहले गेटामा रहेको मेडिकल कलेजको 90% काम सम्पन्न भइसके पनि सञ्चालनका लागि सरकारले नीति तथा कार्यक्रममा केही विषय पनि उल्लेख नगरेको भन्दै आपत्ति जनाउनु भएको छ। त्यस्तै सांसद नारायण दत्त मिश्रले नीति तथा कार्यक्रममा पूर्वाधार विकास, खानेपानी, शिक्षा, स्वास्थ्य लगायतका राम्रा कार्यक्रम रहेको उल्लेख गर्दै सरकारले किसानलाई अनुदानको व्यवस्था पर्याप्त गरे पनि खास किसानमा अनुदान नपुग्ने प्रवृत्तिमा सुधारको आवश्यकता औल्याउनु भयो। उहाँले कैलालीको गेटामा निर्माण सम्पन्न हुने क्रममा रहेको मेडिकल कलेज यसै आर्थिक वर्षदेखि सञ्चालनमा ल्याउन समेत माग गर्नुभएको थियो। रोल्पाका युवाहरूले प्रमुख पदमा स्वतन्त्र उम्मेद्वार विजय भएको खुसियालीमा बृहत सरसफाई अभियान सुरु गरेका छन्। युवाहरूले लिबाङ बजारमा सरसफाई अभियान सुरु गरेका हुन्। सो अभियानमा सहभागीले स्वतन्त्रबाट विजय बनेका काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह, धरानका मेयर हर्कराज राई र धनगढीका मेयर गोपी हमालको तस्बिर भएको ब्यानर बोकेका थिए। पछिल्लो पटक नेपालमा 8 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1969 जनाको परीक्षण भएकोमा सो संख्यामा संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 15 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल 114 जना सक्रिय संक्रमित नेपालमा रहेका छन्। कान्तिपुर डायरीमा अब सुर्खेत डायरीको पालो। सुर्खेत डायरीबाट चाँदनी कठायतको नमस्कार। कर्णालीमा बोलिने मातृभाषा लोप हुने अवस्थामा पुगेको भन्दै सरकारवालाले चिन्ता व्यक्त गरेका छन्। वीरेन्द्रनगरमा आयोजित प्रादेशिक भाषा संगोष्ठीमा कर्णाली प्रदेशका 5वटा भाषा लोपोन्मुख अवस्थामा रहेको सरकारवालाको भनाइ छ। प्रदेशमा बसोबास गर्ने विभिन्न समुदायका मातृभाषा लोप हुने अवस्थामा रहेका हुन्। जस्तो कुसुन्डा, राउटे समुदायको खाम्ची, बोटे, राजी, काइके र छन्त्याल समुदायका भाषा लोप हुने अवस्थामा छन्। भाषाविज्ञ प्राध्यापक डाक्टर जीवेन्द्र देव गिरीले कार्यपत्र प्रस्तुत गर्दै कर्णालीमा बोलिँदै आएका केही भाषा लोप हुने अवस्थातिर उन्मुख भएको बताउनुभयो। वीरेन्द्रनगर नगरपालिकाका नवनिर्वाचित मेयर मोहनमाया ढकालले समृद्ध वीरेन्द्रनगर निर्माणका लागि नगरका पूर्व मेयरहरूसँग छलफल गर्नुभएको छ। उहाँले वीरेन्द्रनगरको विकास, निर्माण, समृद्धि तथा सम्भावनाका बारेमा पूर्व मेयरहरूको धारणा र अनुभव लिन छलफल गर्नुभएको हो। छलफल तथा परामर्श कार्यक्रममा मेयर ढकाललाई योजनाबद्ध विकास निर्माणमा जुट्न पूर्व मेयरहरूले सुझाव दिएका छन्। तत्कालीन, अल्पकालीन र दीर्घकालीन विकास निर्माणको खाका तयार गरी जनताको प्रत्यक्ष सहभागिता सहितको विकास उपयुक्त हुने उनीहरूको सुझाव थियो। सुर्खेतको वीरेन्द्रनगर वडा नम्बर 10 ले वडाका गरिब तथा जेहेन्दार मध्येबाट एक जना छात्र छात्रालाई कृषि विज्ञान विषय निशुल्क अध्ययन गराउने भएको छ। नवनिर्वाचित वडा अध्यक्ष दिलबहादुर रखालको अध्यक्षतामा बसेको पहिलो बैठकले यस्तो निर्णय गरेको हो। जनसेवा मावि घुस्रामा अध्यापन भइरहेको 3 वर्षीय कृषि विज्ञान विषयमा पहिलो वर्ष भर्ना बापतको रकम वडाले बेहोर्ने निर्णय भएको वडा सदस्य मनोहर लाल आचार्यले जानकारी दिनुभयो।
सुर्खेतको सिम्ता गाउँपालिकाका अध्यक्ष ऐन बहादुर चन्दले कर्मचारीलाई भ्रष्टाचारमा नलाग्न निर्देशन दिनुभएको छ। उहाँले कर्मचारीसँग परिचयात्मक कार्यक्रम गर्दै उच्च मनोबलका साथ समृद्ध सिम्ता बनाउन लाग्न र भ्रष्टाचार अन्त्य गर्न निर्देशन दिनुभएको हो। साथै राम्रो काम गर्ने कर्मचारीलाई प्रोत्साहन र नराम्रो काम गर्ने कर्मचारीलाई दण्डको व्यवस्था हुने उहाँको भनाइ छ। गाउँपालिका उपाध्यक्ष गोमा शर्माले पनि काम गर्ने सवालमा कसैलाई विभेद नगरी जनप्रतिनिधि र कर्मचारीको असल व्यक्तिको भूमिका निर्वाह गर्ने प्रतिबद्धता जनाउनुभयो। पश्चिम सुर्खेतको चौकुने गाउँपालिकामा कार्यपालिकाको चुनावका लागि एमाले माओवादी केन्द्रबीच तालमेल भएको छ। यही जेठ 18 गते हुने गाउँ कार्यपालिकाको चुनावका लागि माओवादी केन्द्रले नेकपा एमालेसँग तालमेल गरेको हो। वैशाख 30 गते भएको स्थानीय तहको चुनावमा माओवादी कांग्रेस बीच तालमेल भएको थियो। कार्यपालिकाको चुनावका लागि 2 खुल्ला सदस्य र 4 निर्वाचित महिला सदस्यहरू गरी 6 पदका लागि निर्वाचन हुँदैछ। हवस् त सुर्खेत डायरी आजलाई यति नै। चाँदनीको ठायत बिदा हुन्छु। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक समाचार। आर्थिक असमानता हटाउने सरकारको प्रयासमा अपेक्षाकृत उपलब्धि हासिल हुन नसकेको देखिएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले सार्वजनिक गरेको वार्षिक प्रगति प्रतिवेदनमा अझै पनि 18.7% नागरिक गरिबीको रेखामुनि रहेको उल्लेख छ। प्रतिवेदनका अनुसार 26 जिल्लाका 12,24,417 घर परिवारको सर्वेक्षण गर्दा 3,91,831 परिवार गरिब परिवार पहिचान भएको हो। यसैबीच 7वटै प्रदेश, 77 जिल्ला र सबै स्थानीय तहको प्रशासनिक नक्सा तयार भएको मन्त्रालयले जनाएको छ। कर्णाली प्रदेश सरकारले चालु आर्थिक वर्षको 10 महिनामा 25% बजेट खर्च गरेको छ। प्रदेश लेखा नियन्त्रण कार्यालयका अनुसार चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म चालु र पुँजीगत गरी कुल बजेटको 25.61% बजेट खर्च भएको हो। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले 30.17 र भूमि व्यवस्था, कृषि तथा शहरी मन्त्रालयले 34.42 प्रतिशत रकम मात्र खर्च गरेको प्रदेश लेखा नियन्त्रकको कार्यालयले जनाएको छ। वैशाख मसान्तसम्म कर्णाली प्रदेशमा 28,84,29,014 रुपैयाँ राजस्व सङ्कलन भएको प्रदेश लेखा नियन्त्रणको कार्यालयले जनाएको छ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन WHO ले तत्काल मंकी पक्स विरुद्ध सामूहिक खोप अभियानको आवश्यकता नरहेको स्पष्ट पारेको छ। मंकी पक्स सामान्य प्रकृतिको भाइरल संक्रमण मात्रै भएकाले नियन्त्रण गर्न हाल प्रयोगमा रहेका खोप कार्यक्रम नै प्रभावकारी हुने WHO को भनाइ छ। तर यसको फैलावट रोक्नका लागि भने सावधानी अपनाउन उसले सुझाव दिएको छ। अहिलेकै अवस्थामा प्रभावकारी उपाय र सावधानी अपनाए यसलाई सजिलैसँग नियन्त्रण गर्न सकिने WHO का अधिकारीहरूलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। हालसम्म क्यामरून, आइभोरी कोस्ट, मध्य अफ्रिकी गणतन्त्र कङ्गो, दक्षिणी सुडान र नाइजेरिया लगायत धेरै अफ्रिकी देशहरूमा यो संक्रमण देखा परेको हो। त्यस्तै युरोप, मध्य पूर्व र उत्तर अमेरिका लगायतका देशमा पनि मंकी पक्सका कारण संक्रमित हुनेको संख्या बढेको पाइएको छ। उत्तर कोरिया विरुद्ध नयाँ प्रतिबन्ध लगाउने उद्देश्यले सुरक्षा परिषदमा प्रस्तुत प्रस्ताव रुस र चीनले भिटो प्रयोग गरी असफल बनाएका छन्। सुरक्षा परिषदका 13 सदस्यीय देशले अनुमोदन गरेको प्रस्तावलाई रुस र चीनले विशेषाधिकार भिटो प्रयोग गरी असफल बनाएका हुन्। संयुक्त राष्ट्रसङ्घका लागि चीनका स्थायी प्रतिनिधि झाङ जुनले सम्बन्धित देशहरूले नाकाबन्दीको कार्यान्वयनमा मात्र एकतर्फी जोड दिन नहुने उल्लेख गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। कोभिड-19 को पृष्ठभूमिमा थप प्रतिबन्धले ठूलो मानवीय प्रभाव पार्ने उहाँको भनाइ थियो। मस्यौदा प्रस्ताव पारित गर्न परिषदका स्थायी सदस्य रुस, चीन, फ्रान्स, बेलायत र संयुक्त राज्य अमेरिका सहित कम्तीमा 9 मत आवश्यक पर्छ र 5 वटै स्थायी सदस्यले प्रस्तावको पक्षमा मतदान गर्नुपर्ने प्रावधान छ। यसैबीच उत्तर कोरियाको क्षेपणास्त्र कार्यक्रमलाई सहयोग गरेको भन्दै अमेरिकाले 2 वटा रुसी ब्याङ्कलाई प्रतिबन्ध लगाएको छ। अमेरिकाले राष्ट्र सङ्घमा पेश गरेको प्रतिबन्धको प्रस्तावलाई चीन र रुसले भिटो प्रयोग गरी विफल पारेपछि व्हाइट हाउस क्रुद्ध बनेको हो। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। अमेरिकामा हुने आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक ओडिआई सिरिज खेल्न नेपाली टोली आज त्यसतर्फ प्रस्थान गर्दैछ। नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली क्रिकेट टोलीलाई आज विदाई गरेको छ। क्यानका अनुसार टोली आज साँझ 8:30 बजे अमेरिकातर्फ प्रस्थान गर्नेछ। नेपालले जेट
26मा ओमानसँग प्रतिस्पर्धा गर्ने तालिका तय भएको छ। नेपालले अमेरिका विरुद्ध पहिलो म्याचमा जेठ 28 गते प्रतिस्पर्धा गर्नेछ। त्यस्तै नेपाल र ओमान बीच अर्को खेल जेठ 31 गते र अमेरिका र नेपाल बीच दोस्रो म्याच असार 1 गते हुनेछ। नेपालको यो विश्वकप लिग 2 मा चौथो त्रिकोणात्मक सिरिज हो। 7 टोली सहभागी विश्वकप लिग 2 मा शीर्ष 3 टोलीले आगामी वर्ष हुने एक दिवसीय विश्वकप ग्लोबल छनौट सिधै खेल्न पाउने भएका छन्। बाँकी 4 टोलीले भने प्लेअफ खेल्नु पर्नेछ। च्याम्पियन्स लिग फाइनलमा आज लिभरपुल र रियल मड्रिड बीच प्रतिस्पर्धा हुँदैछ। खेल नेपाली समयअनुसार आज राति 1:15 बजे पेरिसमा सुरु हुनेछ। रियल मड्रिडले च्याम्पियन्स लिगको उपाधि 13 पटक जितिसकेको छ। लिभरपुलले 7औं पटक च्याम्पियन्स लिगको उपाधि उचाल्न आज प्रतिस्पर्धा गर्नेछ। जारी सिजन लिभरपुलले एफए कप र लिग कप जितिसकेको छ। सन् 2017-18 को सिजनमा दुई टोली बीच च्याम्पियन्स लिग फाइनलमा भएको भेटमा रियलले जित निकालेको थियो। लिभरपुल इङ्ग्लिस प्रिमियर लिगको उपाधि उचाल्न नसकेको चोटसहित प्रतियोगितामा सहभागी हुँदैछ। जाँदै मुख्य समाचार फेरि एकपटक। अमेरिकी उपमन्त्रीले तिब्बती शरणार्थीलाई भेटेपछि नेपालमा भू राजनीतिक तनाव निम्ताउन सक्ने चिन्ता व्यक्त। सन्तुलित कूटनीतिका लागि सरकारलाई विज्ञहरूको सुझाव। सरकारको नीति तथा कार्यक्रम संसदबाट पारित गर्ने तयारी। प्रधानमन्त्री देउवाले सांसदहरूको प्रश्नको जवाफ दिँदै कुनै दलसँग सहकार्य नगरी फेरि प्रधानमन्त्री भएर देखाउन एमाले अध्यक्ष ओलीलाई माओवादी केन्द्रका अध्यक्ष दाहालको चुनौती। स्थानीय तह निर्वाचनपछि पनि अहङ्कार नत्यागेको टिप्पणी। उत्तर कोरिया विरुद्ध नयाँ प्रतिबन्ध लगाउने प्रस्ताव राष्ट्रसङ्घीय सुरक्षा परिषदमा अस्वीकृत। रुस र चीनद्वारा भिटो प्रयोग। र आइसिसी विश्वकप लिग 2 सिरिज खेल्न नेपाली क्रिकेट टोली आज अमेरिका जाँदै पहिलो म्याचमा ओमानसँग प्रतिस्पर्धा गर्ने। हवस् त राति 8 बजे अर्को बुलेटिनका साथमा आउने नै छौँ। तबसम्मका लागि सहकर्मी सन्तोष र म अनिल आज्ञा माग्छौँ। नमस्ते।